बाइसौं आहारा पोखरा गोल्ड कप यही पौष 14 गते देखि 23 गते सम्म पोखरा रंगशालामा आयोजन सहारा क्लब। नमस्कार, म हुँ तपाईहरुको होस्ट संजीव र मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ अन्नपूर्ण अनि माछापुच्छ्र हिमाल अनि यो सुनसान रङ्गशाला। तर पुस 14 गतेदेखि यो रङ्गशाला फरिफराउ हुनेछ, दर्शकले खचाखच फरिनेछ, किनकि पुस 14 गतेबाट सुरु हुँदैछ पोखरा अनि नेपालकै एक सफल र उत्कृष्ट फुटबल टुर्नामेन्ट 22 आहारा पोखरा गोल्ड कप। र यो कार्यक्रम हो 22 आहारा पोखरा गोल्ड कप विशेष। र तपाईँ हेर्दै हुनुहुन्छ पब्लिक फोके टेलिभिजन। 22 आहारा गोल्ड कपमा 10 टिम सहभागी छन् र विजेता टिमले पाउनेछ रु 12 लाख रुपियाँ र उपविजेता टिमले पाउनेछ रु 6 लाख रुपियाँ र अन्य पुरस्कारहरू, जुन आयोजक सहारा क्लब पोखराले प्रेस मिट मार्फत जानकारी दिइसकेको छ। अब कुरा गरौँ यो आहारा गोल्ड कपको हिस्ट्रीको बारेमा। 2058 सालमा क्याराभान गोल्ड कपको नामबाट सुरु भएको यो टुर्नामेन्ट 2069 सालमा आइपुग्दा आहारा पोखरा गोल्ड कपको नामले हुँदैछ। सुरुवाती दिनमा 2058 सालमा यो टुर्नामेन्ट हुँदा पहिलो पटक जित्ने टिम रहेको थियो नेपाल पुलिस क्लब, भने अघिल्लो वर्ष भएको टुर्नामेन्टमा नेपाल एपिएफ क्लबले पहिलो पटक ट्रफी उचालेको थियो। अब कुरा गरौँ सफल टिमहरूको बारेमा। मनाङ मर्स्याङदी क्लब यो टुर्नामेन्टको सबैभन्दा सफल टिम हो। मनाङ मर्स्याङदी क्लबले 6 पटक ट्रफी उचालेको छ र विजेता भएको छ भने 6 पटक नै उपविजेता भएको छ। त्यसै गरी नेपाल पुलिस क्लब पनि 6 पटक विजय हुँदा 2 पटक उपविजेतामा सीमित भएको छ। त्यसै गरी अर्को सक्सेसफुल टिम रहेको छ 3 स्टार, जसले 5 पटक ट्रफी उचालेको छ। त्यसै गरी सहारा क्लब पोखरा, नेपाल एपिएफ क्लब, सङ्कटा क्लब र अफ्रिकन युनाइटेड क्लबले 1-1 पटक ट्रफी उचालेका छन्। र यो 22 आहारा गोल्ड कपमा कसले ट्रफी उचाल्छ भनेर थाहा पाउन हामीले 23 गतेलाई कुर्नुपर्छ। 23 गते यही रङ्गशालामा फाइनल खेल हुनेछ र त्यो खेल तपाईँहरू हेर्न आउनुभयो भने थाहा पाउनुहुनेछ। तपाईँहरू यही रङ्गशालामा आएर वा पब्लिक फोके टेलिभिजनमा वा पब्लिक फोके टेलिभिजनको युट्युब च्यानलमा लाइभ हेरेर थाहा पाउन सक्नुहुनेछ 22 आहारा पोखरा गोल्ड कप कसले जित्छ भनेर, को विनर हुन्छ भनेर। अब हामी कार्यक्रमको अर्को सेगमेन्टतर्फ प्रवेश गर्दैछौँ। अर्को सेगमेन्टमा हामी 22 आहारा पोखरा गोल्ड कपसँग सम्बन्धित व्यक्तिहरूसँग, सेलिब्रेटीहरूसँग र विभिन्न खेलाडीहरूसँग कुरा गर्नेछौँ। अब हामी दोस्रो सेगमेन्टमा गेस्टसँग कुराकानी गर्नेछौँ। अब प्रवेश गरौँ दोस्रो सेगमेन्टतर्फ। यहाँहरू सबैलाई आहारा पोखरा गोल्ड कप विशेष कार्यक्रममा स्वागत छ। हामी यो कार्यक्रमको दोस्रो सेगमेन्टमा छौँ। यो सेगमेन्टमा हामी गेस्टसँग कुराकानी गर्छौँ। आज मसँग हुनुहुन्छ हिमेश रत्न बजाचार्यजी, उहाँ कान्तिपुर टेलिभिजनका संवाददाता हुनुहुन्छ र सहारा क्लबले निकालेको सहारा 2 दशकको फुटबल यात्रा किताबका सम्पादक पनि हुनुहुन्छ। हिमेशजी, कार्यक्रममा स्वागत छ। हस्, थ्याङ्क यू। आहारा गोल्ड कपको सुरुवाती दिनदेखि तपाईँ यो फुटबलसँग एसोसिएट हुनुहुन्छ, सुरुवाती दिनदेखि आजसम्म आइपुग्दा यसको विकास र यसको डेभलपमेन्टलाई कसरी हेर्नुभएको छ? यस्तो भनौँ, यो विकासभन्दा पनि जति जति बेला नेपाल फुटबलमा समस्या हुन्छ, जति जति बेला घरेलु फुटबलमा विवाद हुन्छ, त्यो बेला नेपाल फुटबललाई थानेको भनेको मौसल टुर्नामेन्ट हो। यसमध्ये पनि सबभन्दा नियमित भएको अर्थमा हाम्रो यो आहारा गोल्ड कप अथवा अहिले पछिल्लो समय पोखरा गोल्ड कप हो। त्यो अर्थमा यसको उपलब्धि भन्नु नै नियमित आयोजना हो। यो नै सबभन्दा ठुलो नेपाली फुटबललाई देन हो। तपाईँले यो फुटबललाई सुरुवात दिनबाट हेर्नुभएको छ, सुरुवाती दिनमा कस्तो कस्तो समस्याहरूबाट जुझ्दै यो प्रोग्राम आज यहाँसम्म आइपुग्यो? हाम्रो सहाराले जुन टुर्नामेन्ट आयोजन गर्नुमा जुन 2 दशक बिताएको छ, त्योमा निकै उतार चढाव भयो। कुनै समय शाही शासनकाल थियो, त्यसपछि माओवादी द्वन्द्वकाल पनि थियो। त्यो समयमा पनि नियमित आयोजना हुनु धेरै उतार चढाव भयो, तर नियमित आयोजना मेरो फेरि दोहोऱ्यायौँ कन्सिस्टेन्सी। कुनै पनि टुर्नामेन्ट आयोजना गर्नु आफैमा ठुलो भएन, नियमित गर्नु ठुलो हो। त्यो अर्थमा सहारा सफल भएको छ। यो टुर्नामेन्ट अघिल्लो पटक कोभिड हुने बेलामा पनि सफलतापूर्वक आयोजना गरेको पनि थियो। कोभिड हुने बेलामा क्लोज डोरभित्र फुटबल टुर्नामेन्ट भएर नेपालमा फुटबल चलिरहेको छ, फुटबललाई टेवा पुर्याउने काम गर्ने रहेको थियो। तपाईँलाई यो टुर्नामेन्टले पोखराको र नेपालको फुटबल विकासमा कसरी सेवा गरेको छ र कस्तो विकासमा यसले भ्यालुएट गरेको छ जस्तो लाग्छ? अहिले प्रसङ्गबाट चर्चा गरौँ न। जस्तो अहिले पनि नेपाली घरेलु फुटबल नभएको 1 वर्ष जति भइसक्यो, हामीलाई पनि एक्ज्याक्ट कुन समय अन्तिम पटक घरेलु फुटबल हेरेका थियौँ याद छैन। तर त्यही बेला यस्तो बेला भइरहेको छ, जुन बेला फेरि दोहोऱ्यौँ, जति बेला समस्या हुन्छ, जति बेला खाँचो हुन्छ, त्यो बेला पोखराले यो टुर्नामेन्ट गरेर नेपाली फुटबललाई टेवा गरिरहेको छ। कसरी गर्यो, कति गर्यो, त्यो महत्त्वपूर्ण रहेन, मेन कुरा नियमित भइरहेको छ। र तपाईँले यो बुक सम्पादन गर्ने बेलामा पनि मैले हिजो किताब पनि हेरेको थिएँ, एकदम सानो सानो कुराहरूलाई विश्लेषण गरेर लेख्नुभएको छ। तपाईँलाई यो टुर्नामेन्ट जुन 58 सालबाट अहिलेसम्म हुने बेलामा बेस्ट मुमेन्ट र दिमागमा ट्याक्क याद आउने मुमेन्टहरू केही छ भने सेयर गर्नु होला? मेरो जर्नलिस्ट क्यारियर र यो पोखराको टुर्नामेन्ट सँगसँगै गएको हो। मेरो विचारमा सबभन्दा एकदम मजाको मोमेन्ट भनेको होलीको बेला
क्रिस्टालले तपाईँको टाइटल जित्नु र त्यो होलीको खुसियाली मनाउनु त्यो सबभन्दा सुखद र मेरो जानमा सबभन्दा आइकोनिक मोमेन्ट त्यही थियो होला। थ्री स्टार पनि वान अफ द सफल टिम हो यो टुर्नामेन्टको, किनभने मनाङ मर्साङले छ पटक जितेको छ भने नेपाल पुलिस क्लबले छ पटक जित्दाखेरि थ्री स्टारले पाँच पटक यो टुर्नामेन्ट पनि जितेको छ। तपाईँलाई आयोजक सहारा क्लबलाई केही सुझाव सल्लाह छ भने त्यो पनि राखिदिनु होला। क्लब टुर्नामेन्टको स्ट्रक्चर अलिकति चेन्ज गरेर जति पनि विदेशी टिमहरू आउँछन् त्यसको स्तर चाहिँ अलिकति राम्रो टिम बोलाउनु पाए राम्रो, खालि नाम मात्र विदेश राखेर तपाईँको लोकल टिम ल्याउनु भन्दा राम्रो टिम ल्याएर राम्रो। यसलाई अरू सङ्घ संस्थाहरू जस्तै हामीले धेरै विवादहरू पनि देख्ने गरेका छौँ, तर यो टुर्नामेन्टलाई अझ सफल बनाउन र अझ व्यापारीकरण गर्न र अझै ठुलो बनाउनको लागि अरू सङ्घ संस्था फुटबल सङ्घहरूले कस्तो सहयोग गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? मेरो विचारमा सहारा र यहाँको स्थानीय एफए कास्की फुटबल सङ्घ बिच कहिले पनि विवाद प्राय विवाद भइरहन्छन्, यो कुरा चाहिँ अब राम्रो भएन। यो पोखरामा भएको टुर्नामेन्ट चाहिँ सबभन्दा मूलभूत रूपमा यहाँको एफए र यहाँको सारासँग चाहिँ अब राम्रो सम्बन्ध भयो राम्रो, त्यसपछि अरू समस्याहरू समाधान हुन्छन्। हस्, समय दिनुभयो यसको लागि धन्यवाद। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो हिमेश रत्न बजाचार्यजी। उहाँले सहारा क्लबले गर्दै आएको आहारा गोल्ड कपलाई 2058 सालदेखि अहिलेसम्म सूक्ष्म अध्ययन पनि गर्दै आउनुभएको छ र उहाँले सहारा दुई दशकको फुटबलार नामक किताब सम्पादन पनि गर्नुभएको थियो। यो किताबमा हामी उहाँले प्रत्येक खेलहरूलाई प्रत्येक मोमेन्टहरूलाई सूक्ष्म अध्ययन गरेर सूक्ष्म एनालाइसिस गरेर बुक पनि पब्लिस गर्नुभएको छ। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अहिलेलाई गेस्ट सेगमेन्ट यति नै, धन्यवाद। हामीले गेस्ट सेसनमा भर्खर मात्र हिमेश राज बजाचार्यसँग 22 आहारा र पोखरा गोल्ड कपको बारेमा कुराकानी गर्यो। उहाँले यो टुर्नामेन्ट स्टार्टिङबाट आजसम्म सूक्ष्म अध्ययन सूक्ष्म एनालाइसिस गर्दै किताब पनि निकाल्नु भएको छ र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। हामी यसरी नै यो टुर्नामेन्टभरि यो कार्यक्रम मार्फत 22 आहारा र गोल्ड कप सम्बन्धी सम्पूर्ण जानकारी लिएर तपाईँहरू सामुन्ने उपस्थित हुन्छौँ मात्र पब्लिक फोके टेलिभिजनमा। आजलाई म प्रसिद्ध सञ्जीव सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोला। नमस्ते। 22 आहारा र पोखरा गोल्ड कप यही पौष 14 गतेदेखि 23 गतेसम्म पोखरा रङ्गशालामा, आयोजक सहारा क्लब पोखरा, प्रत्यक्ष प्रसारण पब्लिक 4K टेलिभिजन। अब बोल्ने पालो पब्लिकको।